यदि अरूसँगै बस्न अरूसँगै खुसी छ भने चाहिँ अब के भन्नु त मैले अब अब दिन मन त कहाँ हुन्छ र आफ्नो बुढो अर्कोसँग लागोस् भन्न त कसले चाहन्छ र अर्कोसँग नलागोस् आफूलाई खुसी दियोस् भनेर त मैले पनि अर्काको बुढीसँग नबोल्नु पुरो अनि आफ्नै घर परिवार यत्रो छ त आफ्नै परिवार राम्रो छ आफ्नै सुन्दर परिवार छ छोराको ठाउँमा छोरा छ छोरीको ठाउँमा छोरा छ भनेर सम्झाइरहेको थिएँ मसँग सम्बन्ध पनि राख्नु पर्दैन डिभोर्स दिए मलाई चाहिँ भन्नुभएको थियो अनि म चाहिँ सोचेँ दिनभरि किन यस्तो भन्नु मलाई पहिले त कहिले पनि भन्नु हुँदैन थियो मलाई पहिले कहिले पनि भन्नु भएन पहिला कहिले डिभोर्स लिएँ ल म तँलाई डिभोर्स दिन्छु त कहिले पनि त्यस्तो कुरा गर्नु पाएको थिएन एक्कासी त्यही भनेर जानुभयो अनि मैले एकचोटि उसलाई पनि फोन गरेर भनेको थिएँ अनि उसले नै भनेको थियो तेरो पहिले नै 30-35 चोटि मलाई मेसेज गर्छ त अनि मैले त्यतिखेर मात्र रिप्लाई पठाएको छु अनि भनेर भनेको थियो अनि मैले मेरै बुढोको गल्ती रहेछ भनेर अनि मैले चाहिँ बुढोलाई कराएँ अर्काको बुढोलाई किन फोन गर्नुहुन्छ अनि तपाईँले के पुगेको छैन र मेरो बाबु पनि छ नानी पनि छ घरमा आमा बुवा हुनुहुन्छ अनि बहिनीहरू सधैँ छ त्योभन्दा तपाईँलाई अरू केही पुगेको छैन भने भन्थेँ मैले अनि त्योभन्दा केही पनि बोल्नु हुँदैन थियो बुवाको माया लाग्छ बुवाको माया लाग्दैन किन नि किन किन बुवाको माया नलाग्छ छोडेर जाने भनेर माया नलाग्यो अरे ए जहिले छोडेर जाने भन्नुहुन्छ पहिले चाहिँ माया लाग्थ्यो अरे अनि अहिले चाहिँ एक्कासी छोडेर जानु भयो नि त त्यही भएर माया नलाग्यो अनि तपाईँले हामीलाई कल गर्नुभयो खास के कारणले चाहिँ कल गर्नुभएको के भएको खास मेरो बुढो 28 गते हराउनु भएको थियो अनि त्यही कारणले चाहिँ बिहान 5 बजे निस्कनु भएको आउनु नै भएन आउनुहुन्छ कि भनेर यतिसम्म पर्ख्यो अनि आउनु भएन अनि त्यही कारणले खोजी पाउँछ कि भनेर खोजिदिनु पुलिस प्रशासनतिर जानु भएन तपाईँ गएको अनि पुलिस प्रशासनले के भन्नुभयो हजुर उहाँहरू पनि गर्दैछौँ यहाँ खोज्दैछौँ हामी छानबिन गर्दैछौँ भनेर भन्नुभएको थियो हजुरको नाम कुन ठाउँमा बस्नुहुन्छ ठेगाना कहाँ हो हजुरको मेरो घर सल्यान सल्यान पश्चिम सल्यान हजुर के गर्नुहुन्छ तपाईँको नाम पनि बताउनु न मेरो अनिता कुँवर भनेपछि तपाईँ सल्यानबाट चाहिँ ललितपुरको गोदाम चौरमा के कारण चाहिँ आउनुभएको यो ठाउँ यहाँ कारण भन्दा पहिले मेरो बुढो विदेशमा हुनुहुन्थ्यो मल्से हुनुहुन्थ्यो मल्सेबाट घरमा आउनुभयो 2 वर्षमा अनि त्यसपछि फेरि उता दुबईतिर जानुभयो दुबईतिर गइसकेपछि घरमा हल्का हल्का ठगन ठुन परेर रहन्थ्यो घरमा अनि पर्दाखेरि त्यस्तो त परेन होइन त्यस्तो मम्मी बुवाले चाहिँ हल्का हल्का कराउनु भएको थियो अनि त्यस्तै अलिअलि ठगन ठुन परेर अनि मम्मी बुढोलाई मैले भनेको काठमाडौँतिरै आएर बस्न त भन्नुभयो अनि काठमाडौँतिरै आएर बस्न त भन्नुभयो दुबईमा हुँदा अनि दुबईमा हुँदा त्यो भन्दाखेरि म अनि बुढोले भन्नुभयो भने यहाँ आएर बसेको म कति चार हजुर कतिजना नानी हुनुहुन्छ नानी बाबु कतिजना मेरो बाबु यो 10 वर्षको भयो जेठो चाहिँ 10 वर्ष हजुर 10 वर्ष 10 पुगेर अब 11 लाग्छ असारमा अनि बाबु के अरे बुवा कहिलेदेखि हराउनु भएको 28 गतेदेखिको मोबाइल सम्पर्क केही भएको छैन छैन बुवाको माया लाग्छ बुवाको माया लाग्दैन किन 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 बुवाको माया नलाग्छ छोडेर जाने भनेर माया नलाग्यो अरे ए जहिले छोडेर जाने भन्नुहुन्छ पहिले चाहिँ माया लाग्थ्यो अरे अनि अहिले चाहिँ एक्कासी छोडेर जानु भयो नि त त्यही भएर माया नलाग्यो तपाईँलाई चाहिँ कस्तो अहिले के भइरहेको छ तपाईँलाई खास पीडा चाहिँ के छ के भन्नु त अलिकति तपाईँको झगडा पऱ्यो बुवा मम्मीको झगडा हुन्थ्यो बाबु कहिले काहीँ हुन्थ्यो अनि के कारणले झगडा हुन्छ के कारणले झगडा भयो बाबा राति आउनुहुन्थ्यो 10 बजे 10 बजे 11 बजे आउनुहुन्थ्यो अनि उहाँ चाहिँ यहाँ के काम गर्नुहुन्थ्यो यहाँ चाहिँ पहिला चाहिँ दुबईमा हुनुहुन्थ्यो दुबईबाट आएर अनि फेरि 1 वर्ष जति बस्नुभयो हजुर हामीसँग अनि पछि फेरि साउदी जान्छु नि त भन्नुभयो अनि साउदी गएर 2 वर्ष बसेर पोहोर साल चैत महिना आउनुभयो चैतमा आइसकेपछि अनि अहिले 1 वर्ष पुगेर यता आयो बैशाखमा बाबुले अहिले यत्रो 10 वर्षसम्ममा बुवाको माया पाएको अवस्था रहेनछ भन्नुपर्छ माया चाहिँ यो पहिला अलि विदेश हिँडिराख्नुहुन्थ्यो माया त धेरै गर्नुहुन्थ्यो उहाँले पनि यसले पनि बाबाको माया त धेरै गर्थ्यो यतिखेर चाहिँ छोडेर जानुभयो नि त छोडेर जाँदा यतिखेर अब यतिसम्म फोन गर्नु भएन सानो नानी पनि थियो त सानो नानी कति वर्षको हुनुहुन्छ सानो नानी त खै अहिले अब पुसको महिनाको हो अब 14 गते 4 पुगेर 5 लाग्छ 5 महिनाको हुन्छ
अब श्रीमान हराउनु भएको लगभग 28 गते हराउनु भयो भने आज लगभग कति दिन भयो भनेपछि लगभग 10-12 दिन भइसक्यो, 13 दिन लगभग 13 दिन भइसक्यो। 13 दिनमा सम्पर्कमा आउनु भएको छ, आजसम्म सम्पर्क कहीँमा आउनु भएको छैन, अनि त्यही भएर बाबुले आजसम्म बाबाले हामीलाई फोनै गर्नु हुँदैन, अब बाबालाई माया नगर्ने भनेर भनिरहेको थिएछ अस्ति, त्यही भएर माया लाग्दैन भने। यस्तो भयो, हाम्रो कति निस्किन त पहिले 25 गते चाहिँ फोन गर्नुभयो, अफिस जानुभएको थियो, फोन गर्दाखेरि पैसा छैन मेरो ना उयो पासपोर्ट बनाउनु पर्ने हो, अनि पासपोर्ट बनाउनु पर्ने भयो, अनि के गर्ने बुढी पैसा छैन कता के गर्ने हो भन्नुभयो, अनि मैले भने सुन बन्दकी ढाकेर म निकालिदिन्छु नि त 15,000 भने, अनि हुन्छ त्यो निकाल्दैन त म भोलि नै पासपोर्ट गराउनु जानुपर्ने भयो भन्नुभयो, अनि त्यो भनिसकेपछि मैले 15,000 निकालिदिएँ, 15,000 निकालिदिएँ, अनि 15,000 निकालिदिएपछि भोलिपल्ट कति 25 गते निकालिदिएँ, 26 गते अनि जानुभयो, कति 15,000 लगेर जा लङ रेट जान लाग्नु भएको थियो, अनि मैले भने मलाई 1,000 रुपियाँ दिनु न, अब 26 गते पुग्थ्यो 15,000 मागेको, हजुर 15,000 नै दिएको थिएँ मैले, फेरि ल्याउने बित्तिकै मैले 15,000 नै लिनु पैसा भनेर दिएको थिएँ, अनि बिहान जाँदाखेरि 15,000 तपाईँलाई के गर्ने हो र 14,000 लगेर जानु न त, म उहाँले भन्नुभयो म ड्युटी जानुपर्छ, ड्युटी गएर ऊ गरेर आउनुपर्छ, हुँदैन कि अनि पैसा घरमा जानु पऱ्यो भन्नुहुन्थ्यो, पठाउमा हिँड्ने हो कि भनेर भन्नुभयो, अनि त्यत्रो 14-15 हजार के गर्ने त मैले भनेको, अनि 1,000 रुपियाँ दिनु मलाई, अनि तपाईँ चाहिँ ऊ गर्नु 14,000 लगेर जानु न त भने, अनि मलाई 1,000 रुपियाँ झिकेर दिनुभयो, अनि उहाँ चाहिँ छुट्टी लिनु भएको रहेछ, अफिसबाट चाहिँ छुट्टी लिएर जानु भएको रहेछ, अनि कति मैले 3 बजीतिर फोन गर्दा म फर्किनला छु भनेर भन्नुभयो, अनि मैले भने त्यो दिन त आमाको अनि आएको थियो नि त, अनि तपाईँ छिट्टै फर्किनुहुन्छ भने चाहिँ स्याउ केराहरू अनि अङ्कुरहरू ल्याइदिनु न, बाबुले खुवाउने मम्मीलाई भन्दैछ, म त्यो 1,000 रुपियाँ भोलि पर्सि तपाईँलाई भाडा हुन्छ, अब सात लगिन खेल जानु पर्थ्यो नि त ड्युटीमा, अनि तपाईँलाई भाडा हुन्छ त्यो 1,000 रुपियाँ तपाईँसँगै पैसा छ भने चाहिँ धेरै माया गर्ने श्रीमती हुँदाहुँदै पनि चटक्कै छोडेर तपाईँसँग यसरी जानुभएको छ, यो परिवारमा अहिले एकदम पीडाको अवस्थामा छ, तपाईँले जति पनि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला, किनभने यहाँनिर उहाँ एकदम पीडाको अवस्थामा हुनुहुन्छ, आफ्नो श्रीमानको निम्ति विदेश जानुको निम्ति पनि उहाँले पासपोर्ट बनाउनलाई आफ्नो सुन बन्दकी राखेर एउटा 10 महिनाको नानी बोकेर उहाँ यसरी अवस्थामा हुनुहुन्छ, अनि तपाईँहरू यो भिडियो चाहिँ 5 महिनाको नानी त बाबु चाहिँ 10 वर्षको श्रीमानको फोटो राख्नेछौँ, तपाईँको श्रीमान कोहीसँग यसो बोल्ने यताउता गर्नुहुन्थ्यो कि बोल्न चाहिँ बोल्नुहुन्थ्यो, मैले चाहिँ नबोल्नु अर्काको पुरुषसँग, हजुर हल्का हल्का चाहिँ मैले चाहिँ नबोल्नु अर्काको पुरुषसँग बोलेर के पाउँछ र भन्थ्यो, हल्का हल्का चाहिँ बोल्नुहुन्थ्यो, मैले एकचोटि उसलाई पनि फोन गरेर भनेको थिएँ, अनि उसले नै भनेको थियो तेरो पहिले नै 30-35 चोटि मलाई मेसेज गर्छ त, अनि मैले त्यतिखेर मात्रै रिप्लाई पठाएको छु अनि भनेर भनेको थियो, अनि मैले मेरै बुढोको गल्ती रहेछ भनेर, अनि मैले चाहिँ बुढोलाई कराएँ, अर्काको बुढोलाई किन फोन गर्नुहुन्छ, अनि तपाईँलाई के पुगेको छैन र, मेरो बाबु पनि छ नानी पनि छ घरमा आमा बुवा हुनुहुन्छ अनि बहिनीहरू सधैँ छ, त्योभन्दा तपाईँलाई अरू केही पुगेको छैन भने भन्थेँ मैले, अनि त्योभन्दा केही पनि बोल्नु हुँदैन थियो, तपाईँको माया बढी भएको तपाईँको श्रीमानलाई यसो बुझ्दाखेरि माया बढी भएछ तपाईँको श्रीमानलाई के भएको है, अनि भन्थे अनि यति माया गर्ने श्रीमती पाउँदा पाउँदै, यति केयर गर्ने श्रीमती पाउँदा पाउँदै कस्तो निर्दय है, कस्तो निर्दय श्रीमान हुँदो रहेछ तपाईँको, अब के गर्नुहुन्छ तपाईँ, अब के सोचिरहनु भएको छ, कति दिनदेखि खर्चहरू के गरी चलिरहेको छ, कसरी खर्च गरिरहनु भएको छ, अब कामहरू केही गर्नुभएको छैन, काम त के गर्नु, मेरो 5 महिनाको नानी छ, अनि अब 5 महिनाको नानी अब लगेर कहाँ जानु, कसले काम दिन्छ र अहिले, अनि तपाईँलाई कसले हेरिरहेको छ त, अनि यो अवस्थामा अहिले त केही पनि छैन, निम्ति बन्दकी राखेर पासपोर्ट बनाउनको निम्ति गर्नुभयो, अनि 3 बजी फोन हान्दा चाहिँ अनि म फर्किन लागेको बुढी भन्नुभयो, अनि मैले केराहरू च्याउहरू ल्याइदिएर आउनु न त भनेको थिएँ, अनि उयो किन्न लगान त्यही 1,000 रुपियाँले भन्नुभयो, अनि मैले यो भोलि पर्सि तपाईँलाई भाडा चाहिन्छ अनि किन तपाईँसँगै भाडा चाहिँ ल्याइदिनु न भनेको, अनि
ल ल मात्र भनेर फोन काट्नु भएको, अनि त्यसपछि फोनै रिसिभ गर्नु भएन। मैले कति फोन हाने, कति हराउँछ त्यो दिन भएन, तर त्यस्तो डिस्कस चाहिँ हल्का पर्यो। अनि हजुर थाहा भएन त्यो पैसा चाहिँ के गर्नुभयो, कस्तो गर्नुभयो, मलाई त्यस्तो केही पनि थाहा छैन। साढे 19,000 छ चाहिँ भन्नुभएको थियो मलाई, 19,500 छ सेलरी चाहिँ भन्नुभएको थियो मलाई। कति महिना भयो त्यहाँ काम गर्नुभएको? धेरै भएको छैन, कति पहिला थापाथली पनि गर्नुभयो, थापाथली हस्पिटलमा, अनि त्यसपछि यहाँ ओर सरेको छ भन्नु थियो 2 महिना, लगभग 3 महिना जति हुन लाग्यो होला त्यो सेलरी। पहिला चाहिँ आधा महिनाको सेलरी कति 5,000 लिएर आउनुभएको थियो, मलाई 5,000 ल अनि भनेर दिनुभएको थियो। अनि अब यताउता गर्दा अब तरकारी सरकारी ल्याउँदा बुढो अब जाँदा दिनमा अब थापाथली जाँदाखेरि त झन् 500 रुपियाँ लाग्थ्यो आउँदा जाँदा, अनि 100 रुपियाँ लिएर जाने, कहिले करेन्ट खान्छु भनेर झन् खाना पनि उतै खाने भएर 300-250-300 लगेर जानुहुन्थ्यो। कहिले काहीँ 1,000 लग्नुहुन्थ्यो, कहिले 500 लग्नुहुन्थ्यो, त्यस्तै गर्नुहुन्थ्यो। अनि तपाईँले भनिरहनु भएको थियो कि एकजना केटीसँग चाहिँ कहाँको त्यो केटी, के थाहा छ तपाईँलाई कुन ठाउँको कतातिर हो त्यो केटी, त्योसँग सम्पर्क भएको छ? त्यस्तो अहिले त्योसँग पनि सम्पर्क भएको छैन। मेरो बुढो चाहिँ 5 बजी निस्कनु भएको अरे यहाँबाट, ऊ चाहिँ 8 बजी छैन भनेर खबर आएको थियो उहाँबाट चाहिँ। खोजी नीति गरिराखेको छौँ भन्दै हुनुहुन्थ्यो अरूले पनि। हजुर तपाईँको श्रीमानले चाहिँ फोन गरी गरी यताउता गर्ने भएपछि तपाईँको श्रीमान चाहिँ अब श्रीमानलाई अब जति पनि मिडियाहरूमा हामीले यो भिडियोहरू फोटोहरू हाम्रो स्क्रिनमा राखेका छौँ, उहाँको श्रीमानको फोटो कुनै ठाउँमा देख्नुभयो भने तपाईँले उहाँको हामीलाई त्यो फोनमा फोन गरिदिनु होला। किनभने यस्तो नानी 10 महिनाको नानी छोडेर 5 महिनाको नानी छोडेर 10 वर्षको बाबु छोडेर चाहिँ पासपोर्ट बनाउँछु भनेर आफ्नो सुनहरू बन्दकी राखेर जानुभएको मान्छे लगभग आज 12-13 दिन भयो, 13 दिनमा पनि न कल न म्यासेज न केही पनि अवस्थामा छैन। अनि पासपोर्ट बनाउँछु भनेर गएर 3 बजीतिर आउँछु फर्किँला छु म भन्नुभयो, अनि त्यसपछि आएर त्यसपछि फोनै रिसिभ गर्नु भएन, एक्कासी, अनि पछि बेलुका 10 बजी आइपुग्नु भयो, 26 गते बेलुका 10 बजी आउनुभयो। अनि मैले कहाँ गएको भने, कहाँ गएको अहिलेसम्म किन हराएको, अनि 3 बजी आउने मान्छे, त्यहाँ पासपोर्ट गर्न आउने मान्छे कति घन्टा लाग्छ र 1-1.5 घन्टा त लाग्छ, तपाईँ कहाँ हराउनु भएको भनेको ठुलो आँखाले मात्र हेर्नुभयो। अनि मैले भनेको जहिले पनि यस्तै गर्नुहुन्छ, अनि घरमा जहिले पनि टाइममा आउनु हुँदैन, अनि हामीलाई त टाइमै दिनु हुँदैन, अनि भने जहिले पनि राति राति आउने गर्नुहुन्थ्यो कि। अनि हजुर मैले भनेको म चाहन्थेँ भने अब बिहान टाइममै जाने, बेलुका टाइममै आओस् पुरो भनेर चाहन्थेँ, अनि म टाइममै दिनु हुँदैन हामीलाई त, अनि तपाईँ जहिले पनि यस्तो गर्नुहुन्छ भनेर मैले चाहिँ हल्का झगडा गरेँ। हजुर अनि त्यही भने दुईजनाको हल्का झगडा पऱ्यो, उहाँले कहिले पनि हात छोड्नु हुँदैन थियो मैले, त्यो दिन मलाई हान्नु पनि भयो। पहिला कहिले पनि हान्नु हुँदैन थियो, त्यतिखेर चाहिँ हान्नुभयो, त्यही हानेको कारणले किन हो 3-4 दिनसम्म मेरो अपरेसन गरेको घाउ छ नि त, मेरो 2 सिटी अपरेसन गरेको छ। हजुर पहिला पनि गरेको छ, अनि 2 सिटी अहिले अपरेसन गरेको हो, यो नानी अपरेसन गरेरै जन्माएको। अनि नरुनु जति पनि हेरिरहनु भएको मिडियामा जति पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि तपाईँलाई हेल्प गर्नुहुँदैछ। नर्सिङ अहिले उहाँको 5 महिनाको नानी छ, एकदम श्रीमानले छोडेपछि खानालाई पनि एकदम डाउ छ। तपाईँले इँटा पनि बनाउनुहुन्छ भन्नु सुनेको थियो नि, हो इँटा बनाउनुहुन्छ? मैले इँटा बनाएन, पहिला चाहिँ इँटा बनाउने, इँटा बोक्ने चाहिँ पहिला चाहिँ हल्का बोकेको, नत्र मैले त्यस्तो काम गरेको छैन, यो चाहिँ डलमा चाहिँ गरेको थिएँ। अनि यो नानी भएर, अनि नानी पेटमा आएपछि चाहिँ पहिला नानी पेटमा हुँदा पनि काम गर्न गइरहेको थिएँ। नानी जन्मिने कति मङ्सिर महिनाबाट चाहिँ छुट्टी लिएर बसेको हो म, नानी पुसमा जन्मियो, अनि बुढोले भन्नुभयो अलिअलि भयो नि म सिगरेट काट गर्छु नि त भनेर भन्नुभयो, चामल खाने भरि भयो नि हुन्छ नि भन्नुभयो, अनि मैले हुन्छ नि त भने। अनि तपाईँको जुन 28 गति यहाँबाट जाने बेला के झगडाहरूमा के यस्तो शङ्कास्पद के लिएर जानु भएको छ कि, कपडा सपडा यताउता कपडाहरू त? अनि 27 गते
अझै त्यही झगडा पऱ्यो, त्यही परे चाहिँ मलाई त धेरै गाह्रो भएको थियो। उहाँले हल्का हान्ता, अब म यस्तो अपरेसन गरेको भएर हो कि किन हो, मलाई धेरै गाह्रो भयो, म सुतिरहेको थिएँ। अनि बिहान सिम मैले निकालिदिएको थिएँ, मेरो फोनै रिसिभ नगर्ने, किन फोन बोकेर हिँड्नुहुन्छ र सिम बोकेर हिँड्नुहुन्छ र मेरो फोन जहिले पनि काटिदिएर राख्ने, ब्लकमा राख्दिनँ गर्नु, कहिले पनि रिसिभ कहिले पनि रिसिभ गर्नु हुँदैन थियो मेरो फोन। अनि खाना खानालाई पनि के खायो के गर्यो, नानी यस्तो छ यताउता छ केही पनि भन्थ्यो, अगाडि नै भन्नुहुन्थ्यो जे भन्नु छ अहिले अगाडि भन्नुहुन्थ्यो। अनि यस्तो ड्युटीबाट आउने बेला टाइम भयो भने चाहिँ कता हुनुहुन्छ के हुनुहुन्छ भनेर फोन गर्दा चाहिँ फोन रिसिभ गर्नु हुँदैन थियो, ड्युटीमा हुँदा चाहिँ फोन गर्नुहुन्थ्यो। यस्तो ड्युटीमा अब 6 बजे छुट्टी हुन्छ भने चाहिँ अब 6 बजेभन्दा अगाडि नै फोन गर्नु भने चाहिँ गर्नुभयो मलाई। अनि त्योभन्दा पछाडि कहाँ आइपुग्नु भयो, कता आइपुग्नु भयो भन्दाखेरि कहिले फोन रिसिभ गर्नु हुँदैन थियो, फोन कहाँ दिइरहनु हुन्थ्यो। तपाईँले त्यो एकजना केटीलाई पनि देख्नु भएको बोलेको भन्नुभयो, कल पनि गर्नु भन्नुभयो, त्यो केटी पनि हराएको अवस्थामा छ। तपाईँको श्रीमान 5 बजेबाट हराउनु भयो, त्यो केटी 8 बजेबाट हरायो भन्दाखेरि उनीहरू दुईजनाले कतै प्रहरीमा निवेदनहरू यताउता केही गरेको छैन। मैले निवेदनभरि केटीको बारेमा चाहिँ दिएको छैन, किनकि मैले त्यस्तो प्रमाणहरू भेटेको छैन। मोबाइल छुन दिनु हुँदैन थियो, मोबाइल ड्युटीबाट आउनुभयो भने मेरो मोबाइल चार्जर लाग्दैन भन्नुहुन्थ्यो, अनि भनेर मोबाइल स्विच अफ गर्नुहुन्थ्यो, अनि मोबाइल स्विच अफ गरेर बिहान एकैचोटि आफू जाँदाखेरि मात्रै खोल्नुहुन्थ्यो। हजुर, ड्युटी लागेपछि त्यस्तै गर्नुहुन्थ्यो। अनि म त चार्ज हजुर, अनि मैले 5 बजेसम्म चाहिँ कल तपाईँले गर्दा कल उठाउने, 5 बजेपछि कलै नउठाउने। अनि 6 बजे उहाँको ड्युटी भने बिहान 6 बजेदेखि बेलुका 6 बजेको थियो। हजुर, यहाँबाट चाहिँ कहिले 4:30 बजेतिर हिँडिहाल्नुहुन्थ्यो, कहिले 5 बज्ने बेला हिँड्नुहुन्थ्यो। मैले चाहिँ यति छिटो किन जानुहुन्छ र आधा घन्टाको बाटो त हो नि भन्दाखेरि बुढोले के भन्नुहुन्थ्यो भने जाम लाग्छ, कहिले केही हुन्छ, अगाडि जानुपर्छ नि भन्नुहुन्थ्यो। अनि होला त भन्थ्यो, मैले त्यतिकै चाल गर्दिन्थेँ। बेलुका चाहिँ अलिक म कराउँथेँ, म पनि टेन्सन लाग्थ्यो नि त, कहिले गाडीमा केही भयो कि यताउता भयो कि भन्ने टेन्सन हुन्थ्यो नि त, छिटो घरमा आए हुन्थ्यो जस्तो लाग्थ्यो नि त। अनि अहिले चाहिँ तपाईँले खानालाई यताउता गर्नलाई, नानी सानै छ, काम पनि छैन, अब काम पनि गर्नुभएको छैन, अपरेसन गरेको छ, अनि खानालाई कसरी गर्नुभएको छ कसैले तपाईँलाई सहयोग गर्नुहुन्छ कि कतैतिर केही गर्नुहुन्छ कि? अहिलेसम्म त्यस्तो सहयोग केही गर्नुभएको छैन। बुढो जानुलाई कति 2 बोरा थियो चामल, अनि त्यही नै चलाइरहेको छ अहिलेसम्म। अब खै पछि के गर्ने, नानी सानो छ भनेपछि एकदम गाह्रो अवस्थामा देखिरहेको अवस्था छ तपाईँको। अनि श्रीमानलाई के भन्नुहुन्छ, श्रीमानले अब यदि हेरिरहनु भएको छ भने, कतैबाट हेरिरहनु भएको छ भने तपाईँ के भन्नुहुन्छ श्रीमानलाई? म उहाँलाई के भन्न चाहन्छु भने, अब सम्पर्कमा आइदिनु होला, अब यति अरूसँगै बस्न अरूसँगै खुसी छ भने चाहिँ अब के भन्नु त मैले। अब अब दिन मन त कहाँ हुन्छ र, आफ्नो बुढो अर्कोसँग लागोस् भन्न त कसले चाहन्छ र, अर्कोसँग नलागोस् आफूलाई खुसी दियोस् भनेर त मैले पनि अर्काको बुढीसँग नबोल्नु पुरो। अनि आफ्नै घर परिवार यत्रो छ त, आफ्नै परिवार राम्रो छ, आफ्नै सुन्दर परिवार छ, छोराको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरा छ भनेर सम्झाइरहेको थिएँ। हजुर, अब भन्दा भन्दै पनि त्यस्तो गरेको भए त अब यस्तो हुन थालेको चाहिँ तपाईँको कति भयो, कति समय भयो यस्तो खटपट हुन थालेको श्रीमान श्रीमती? धेरै भएको छैन, मेरो यो नानी पेटमा आएदेखि चाहिँ हल्का हल्का खटपट भइरहेको थियो। त्यो अघि त्यो तपाईँले भन्नुभयो श्रीमान अर्कोसँग लागेको यताउता मैले भेटिसकेपछि कल गरेँ भन्दा, केटीले सिधै भने तेरो बुढो चाहिँ, तेरो बुढोले मलाई कल गर्थ्यो, तेरो बुढोलाई सम्झा, आफ्नो बुढोलाई उ गर भनेर चाहिँ भन्नुभएको थियो। तेरो बुढोले नै पढाउँछ धेरै मेसेजहरू भनेको थियो कलमा चाहिँ मलाई। ए, भन्छ केमा मेसेज गर्नुहुँदो रहेछ फेसबुकमा? खै उसले चाहिँ कलमै मलाई फोन गर न भन्ने मेसेज चाहिँ आएको थियो, मैले देखेको थिएँ। हजुर, अनि वाट्सएपहरूमा पनि गरेको देखेको थिएँ। अनि मैले बुढोले म अबदेखि गर्दिनँ नि त त्यस्तो,
यस्तो गर्दैन भनेर नानी बाबुको नानी त जन्मेको थिएन के हो बाबु बाबुको अनि मेरो कसम खाएर अबदेखि म यस्तो गर्दिनँ म फोन गर्दिनँ भन्नुभयो अनि मैले फेरि बुढो विश्वास गरेर अनि त्यसको त्यो व्हाट्सएपहरू म मेसेजहरू भेटेको थिएँ अनि त्योबाट सबै डिलिट गर्न लानुभयो गरिदिनु भयो अनि होला त अब गर्नु नहोला म पनि यस्तो छु भनेर सोचेर मैले मेरो बुढोलाई विश्वास गरेर मैले केही पनि गरेन त्यो बेला सुध्रिनु भयो भनेर अनि त्यसपछि वास्तै गरेर फेरि त्योसँग बस्छ होला बोल्छ होला भन्ने त मलाई ध्यानमै गएन तपाईँले अब कसम खाइसकेपछि श्रीमानले चाहिँ अब त्यस्तो गर्दैन भनेर ढुक्क हुनुभयो तपाईँ हजुर तपाईँ ढुक्क हुनुभयो तर श्रीमान अनि तपाईँले के बाबु म अलिकति तिमीलाई सोध्छु ल के बुवा मम्मीले चाहिँ बुवालाई पिट्नुहुन्थ्यो धेरै पिट्नुहुन्थ्यो होइन कहिले काहीँ रक्सी खाएर आउनुहुन्थ्यो मासुहरू भातहरू खाँदा खाँदा बोलेको बोलेको हुनुहुन्थ्यो हिजो अस्तिसम्म त अस्ति तिन चार दिनसम्म त बाबा आउनुहुन्न मम्मी बाबा आउनुहुन्न भनेर राख्थ्यो अनि त्यसपछि त छोडेर जाने अनि त्यही भएर माया नै लाग्दैन मलाई भन्थ्यो हिजो अस्ति चाहिँ माया लाग्दैन है एकदम त्यति माया गर्ने छोराले तपाईँलाई छोडेर जाँदा माया लाग्दैन भन्दाखेरि एकदम मैले त पाउलाई नै राम्रो मान्थेँ नि यसले म चाहिँ कराउँथेँ माया नै गर्थेँ छोरालाई चाहिँ छोरालाई छोरीलाई चाहिँ माया नै गर्नुहुन्थ्यो त्यस्तो व्यक्तिहरू जस्तो चाहिँ लागेन आजसम्म त्यस्तो मैले पुरानो त्यस्तो गर्नु होला भन्ने सोचे पनि थिएन तपाईँको त सोझोपनको फाइदा उठाउनु भएछ तपाईँको श्रीमानले भनौँ न अब तपाईँ हुनुहुँदै नानी पेटमा आइसकेपछि अरू केटीसँग बोल्ने व्हाट्सएपमा बोल्ने यताउता गरिरहनुभएको रहेछ तपाईँलाई थाहा पाएर पनि तपाईँको कसम खाइसकेपछि तपाईँले चाहिँ अब सबै कुरा छोडिदिनु भएको रहेछ अन्तिममा छौँ जति पनि दर्शकहरूले हेरिरहनु भएको छ तपाईँले दर्शकलाई तपाईँको श्रीमानलाई के भन्नुहुन्छ जहाँ जस्तो भए पनि मेरो श्रीमान सम्पर्कमा आइदिनु होला भन्छु भन्न चाहन्छु अब अरू त केही नै भन्नु छ र अब लगेको छ कि छैन बोल्ने मान्छेलाई त्यो पनि थाहा छैन मसँग प्रमाण पनि छैन अब अरू त केही नै भन्नु र तपाईँको श्रीमानको फोटो पनि हामी यहाँ स्क्रिनमा राख्छौँ तपाईँको नम्बर पनि राखिदिन्छौँ अब जहाँबाट हेर्दै हुनुहुन्छ भनेको छ अब खै डिभोर्स माग्नु भएको थियो बिहान चाहिँ मैले त्यो अस्ति 26 गते हजुर 26 गते हल्का टोटो पऱ्यो अनि बिहान 27 गते जाने बेला चाहिँ मसँग सम्बन्ध पनि राख्नु पर्दैन डिभोर्स दिए मलाई चाहिँ भन्नुभएको थियो अनि म चाहिँ सोचेँ दिनभरि किन यस्तो भन्नु मलाई पहिले त कहिले पनि भन्नु हुँदैन थियो मलाई पहिले कहिले पनि भन्नु भएन पहिला कहिले डिभोर्स लिएँ ल म तँलाई डिभोर्स दिन्छु त कहिले पनि त्यस्तो कुरा गर्नु पाएको थिएन 81 त्यही भनेर जानुभयो अनि बेलुका 26 गते आउँदा 26 गते झगडा पऱ्यो 27 गते आउनुभयो बेलुका बिहान चाहिँ त्यो भनेर जानुभयो बेलुका आउनुभयो अनि मैले केही पनि बोलेन मलाई गाह्रो भएको थियो त्यो बेला ज्वरो आएको थियो धेरै अनि बेलुका आएर सुत्नुभयो त्यो बाबुहरूसँग चाहिँ ऊ भन्नुभयो बाबुहरूसँग चाहिँ म भोलि कपडा धुन छु उतै कपडा धुन्छु अफिसमै अनि त्यहाँबाट नागरिकता लिनु थियो त्यो दिन 26 गते पेस गर्नु जानुभयो 14,000 लगेर अनि कति शुक्रबार फेरि 28 गते 28 गते चाहिँ नागरिकता पनि पासपोर्ट पनि ल्याउनु छ अनि ड्युटी पनि जानु छ म उतै कपडा धोएर उतै जान्छु अनि भनेर भन्नुभएको थियो अनि म त होला त नि कपडा धुनुहुन्छ होला भनेर केही साल पनि गरेन बिहान अनि कपडाहरू खोजिराख्नु भएको थियो अनि मलाई त्यस्तो केही कपडाहरू यहाँ छ वा छ भने केही सोध्नु भएन पहिले चाहिँ कपडा कहाँ छ पुरी के छ भनेर सोध्नुहुन्थ्यो कपडा पनि यहाँबाट लिएर जाँदाखेरि तपाईँको कपडा पनि लिएर जानु त्यसपछि 28 गते बेलुकाबाट कति बजीबाट सम्पर्क हुनु बिग्रिनु भएको बिहान 5 बजेदेखि उठाउनु भएन बिहा सिम त मैले निकालिदिएको थिएँ त उसले सिमै मोबाइलै मैले हुई बिर्सेछु भनेर आउनुभयो अफिसमै बिर्सेछु मैले मोबाइल मात्रै लगेर जानुभएको थियो नि त अनि मोबाइलै हुई बिर्सेछु भनेर कुरा गर्नुभएको थियो अनि म त होला त नि हुई बिर्सनु भयो होला भने केही पनि गरेन सिम पनि माग्नु भएन केही पनि गर्नु भएन अनि भोलिपल्ट बिहान 28 गते बिहान चाहिँ कपडाहरू खोजिराख्नु भएको थियो
अनि पहिले पहिला नै तयारी गरेर तपाईँले त्यस्तै गर्दाखेरि पनि त्यस्तो ऊ गर्नु भएन तपाईँले, किन चाहियो कपडा, किनजना लाग्यो यताबाट केही पनि भन्नु भएन। कपडा चाहिँ ऊ भन्नुभएको थियो अहिले म अफिसमै धुने कपडाहरू, पहिले पनि अफिस धुनु हुँदैन थियो, पहिला त म धोइदिन्थेँ त्यो बेला, त्यो बेला चाहिँ मलाई धेरै गाह्रो पनि भएको थियो, उसले हातेर हल्का हल्का हान्नु भएको थियो, अब त्यतिखेर अलिक गाह्रो भएको थियो। राति झगडा गरेर तपाईँसँग सुन बन्दकी राखेर पासवर्ड बनाउँछु भनेर पैसा लिएर श्रीमान तपाईँलाई छोडेर भाग्नु भयो होइन त? छब्बिस गते पेस गर्नु जानुभयो, त्यतिखेर पैसा लाग्दो रहेछ नि त पासपोर्टमा। लाग्दैन थियो पेस गरेको दिन त लाग्दैन थियो। तपाईँलाई अब के भन्नुभयो होला, तपाईँलाई पासपोर्टको पेस गर्नलाई जानुभएको त डकुमेन्ट हुन्छ, डकुमेन्टले थाहा हुनुपर्ने हो, पर्ची लिएर दिनु भएन तपाईँलाई? त्यस्तो मैले केही पनि हेरेन, त्यो जाँदा दिन चाहिँ त्यो 26 गते चाहिँ आएर अनि हल्का कति राति 10 बजीतिर आउनुभयो, 3 बजी फर्केको मान्छे, त्यो पेस गरेर 3 बजी फर्केको मान्छे राति 10 बजी आउँदाखेरि अनि हल्का हल्का टोकटोक भयो, झगडा पऱ्यो, अलिअलि हान हान पनि भयो बुढाबुढीको। पहिला कहिले पनि हात चलाउनु हुँदैन थियो मलाई, त्यतिखेर चाहिँ हात फर्काउनु पऱ्यो। अन्तिममा छौँ, अब श्रीमानलाई जति पनि तपाईँको भिडियो हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ? के भन्नु र, अब कहिले देख्नुभयो भने, भेट्नुभयो भने यता फोन गरिदिनु होला भन्न चाहन्छु। यहाँ छ भएको छ भन्ने अब थाहा हुँदैन नि मलाई पनि, सबैजनालाई अर्थ के उहाँको श्रीमानको फोटोहरू हामी स्क्रिनमा यो स्क्रिनमा तपाईँले प्ले गर्नेछौँ, अनि उहाँको फोन नम्बर पनि हामी राखिदिनेछौँ। यदि कतै भेट्नुभयो भने, त्यहाँ देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा र उहाँलाई पनि सिधै गरेर हाम्रो यो च्यानलको हाम्रो डिस्क्रिप्सनमा हाम्रो नम्बर पनि छ, जति पनि मिडियाको हामी खिचेका छौँ त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हस् धेरै धन्यवाद।